अहिले नेकपाको यो विभाजन पश्चात अहिले फेरि एमालेको पनि अब यो अहिले दुवै पक्ष एक आपसमा चाहिँ आक्रमक रूपमा अब गाली गलौजमा उत्रेका छन्। अब र नेकपाको 2/3 सरकार बनेको अवस्थामा अहिले आखिरी अब यो अहिलेको अवस्थामा आइपुगेको छ। यसलाई यहाँले एकजना सांसदको हिसाबले कसरी हेरिरहनु भएको छ? अहिले नेपालको कम्युनिस्ट आन्दोलन प्रति नेपाली जनताहरूको निकै ठुलो वितृष्णा जागेको छ र 2/3 कम्युनिस्ट पार्टीको सरकार हुँदा पनि त्यसको व्यवस्थापन हुन नसक्नु, जो जिम्मेवारी जो प्रमुख व्यक्ति हो उहाँको असक्षमता, अयोग्यता, घमण्ड, दम्भ, इगोले भूमिका खेलेको छ। र यदि प्रधानमन्त्रीमा त्यो खालको घमण्ड या दम्भ नभएको भए नेकपा एमाले आज यो एकदम कमजोर हुने अवस्थामा पुग्ने थिएन। यो सबै यसको सबै कारक भनेको केपी ओली नै हुनुहुन्छ भन्ने लाग्दछ। उहाँलाई यो सल्लाह दिने मान्छेहरू त्यस्तो भयो कि किन त्यसरी अब यो प्रधानमन्त्रीमा पावर आफैमा बढी भएको कारणले यस्तो भएको हो? उहाँको सल्लाहकार भन्दा पनि उहाँको आफ्नो व्यक्तिगत को कारण हो। उहाँमा यति धेरै घमण्ड पलाएको थियो कि संसारको सबैभन्दा शक्तिशाली व्यक्ति मै हुँ, सबैभन्दा धेरै विद्वान मै हुँ, सबैभन्दा धेरै बलियो मान्छे मै हुँ भन्ने त्यस्तो मनोविज्ञानले घर या भूमिका खेलेको छ। यसमा सल्लाहकारहरूले गलत सल्लाह दिए भन्दा पनि उहाँले त ठिक बेठिक करेक्सन गर्ने ठाउँमा पनि हुनुहुन्थ्यो। ठिकलाई एक्सेप्ट गर्ने अनि बेठिक सल्लाह दिन्छ भने रिजेक्ट गर्ने, त्यो त उहाँको क्षमताको कुरा हो। तर भइदियो के भने उहाँले कसैले नमान्ने, कसैले सल्लाह दियो भने सल्लाह लिने उपयुक्त अथवा आवश्यकतै नदेख्ने, जसको कारणले हुँदा आज यति धेरै घमण्ड चढिसकेको थियो, जसको कारणले आज आफै बालुवाटार जुन 2/3 कम्युनिस्ट पार्टीको सरकारबाट एउटा सानो आफ्नो घरमा निजी निवासमा सर्नु परेको अवस्था, टाइम नपुग्दै, समय नपुग्दै, त्यो अरू कोही होइन उहाँको आफ्नै कारण हो। उहाँले त अब अदालतको परमादेशले बनायो प्रधानमन्त्री, यो जनताको आदेशले होइन भनेर भनिरहनु भएको छ नि। यो सरासर झुट, बेठिक बेतुकको तर्क हो। बरु उहाँले के गर्नुभयो भने नेपालको संविधानमा प्रतिनिधि सभा भङ्ग गर्न नपाउने अनुमान र कल्पना नगरेको चिज समेत उहाँले 2 पटक प्रतिनिधि सभा भङ्ग गर्नुभयो। प्रतिनिधि सभा भङ्ग गर्नु भनेको जनतामाथिको निकै ठुलो अपमान, त्यसपछि संविधानमाथि निकै ठुलो अपमान हो। संविधानमा हामीले 5 वर्षमा निर्वाचन गर्ने भन्ने कुरा थियो नि त, आवधिक निर्वाचन। तर उहाँले 2 वर्षमै निर्वाचनको लागि अब सिफारिस गरिदिनुभयो, त्यसको लागि प्रतिनिधि सभा भङ्ग गर्नुभयो। त्यसपछि फेरि पनि त्यसको पूर्ण पाठ नहुँदै अर्को पटक दोस्रो पटक पनि प्रतिनिधि सभा भङ्ग गर्नुभयो। यसले अदालतप्रति पनि अपमान गर्नुभयो। त्यसैले संविधानप्रति, अदालतप्रति र समग्र नेपाली जनताहरूको अपमान उहाँले गर्नुभयो। यसरी प्रधानमन्त्री भइसकेपछि जनताहरूमाथि, संविधानमाथि प्रहार गर्न मिल्दैन भनेर सर्वोच्चले केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि विश्वास नगरेर यति गतिको दिन शपथ ग्रहण गराउनु प्रधानमन्त्री देउपालाई, सम्माननीय प्रधानमन्त्रीलाई भनेर र यति गते प्रतिनिधि सभाको बैठक डाक्नु भन्नेसम्मको निर्देशन दिने ठाउँमा पुग्नुको कारण के हो भने कुनै यदि केपी ओलीलाई फेरि पनि कुनै लुपहोल दियो भने फेरि यिनी खेल्छन्, सत्ताबाट बाहिरिँदैनन्, राजीनामा दिँदैनन् भनेर अदालतले त्यो खालको फैसला गरेको हो। यसलाई परमादेश भन्न मिल्दैन। बरु केपी ओलीको आदेश पटक पटक संविधानमाथि प्रहार, जनताहरूको म्यान्डेटमाथि प्रहार, कानुनमाथि प्रहार भइरहेको थियो। त्यसले ट्र्याक इन गर्ने कुरा
ट्र्याकभित्र ल्याउने कुरा बरु सर्वोच्चले गरेको छ। यो प्रधानमन्त्रीले जे सिफारिस गर्नुभयो त्यो राष्ट्रपतिले तुरुन्तै पास गर्नुभयो होइन, तुरुन्तै संसद भङ्गको निर्णय पनि तुरुन्तै उहाँले स्वीकृति गरिदिनु भयो। त्यसको सट्टा अब एउटा कमसेकम राष्ट्रपतिले पनि सर्वोच्च अदालततिर अथवा राय सल्लाहको लागि पठाउन सक्नुहुन्थ्यो नि त। उहाँ सक्नुहुन्थ्यो। त्यसैले हामी पटक पटक भन्दैछौँ राष्ट्रपति हुनको लागि योग्यता चाहिन्छ, दृष्टिकोण चाहिन्छ। तर राष्ट्रपतिले के गरिदिनुभयो भने राष्ट्रपतिको जुन त्यसको ओज छ त्यसलाई निकै गिराउने काम गर्नुभएको छ। र एक खालको पुतली काठको पुतली जस्तै ल्याप्चे स्ट्याम्प प्याडको भूमिका मात्रै निर्वाह गर्नुभयो। अब यसलाई उहाँले पनि अब केपी ओलीले गरेको बेठिक काम, असंवैधानिक काम, गैर कानुनी कुराको लेप्चे लगाउने काम, साँची बस्ने काम गर्नुभयो। यो नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बेठिक काम। अब कुनै बेला यसलाई मास्टर्स लेभल या ब्याचलर लेभल या पिएचडी लेभलमा थेसिस गर्नेहरूले नेपालको कम्युनिस्ट आन्दोलन किन कमजोर भयो भन्दाखेरि त्यस बेला राष्ट्रपति विद्यादेवी भण्डारीको पनि नाम आउँछ। यहाँ अब सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ भनेर रिट दिने मध्येका एकजना पनि हुनुहुन्छ र 22 जना मध्येमा अब अहिले प्रधानमन्त्री देउवालाई समर्थन गर्ने विश्वास मत दिने मध्येका पनि हुनुहुन्छ। यहाँहरू अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब हामी अगाडि बढ्ने कानुनी बाटो, त्यसपछि आवश्यकता। जस्तै अहिले पनि हामीलाई के विश्वास छ भने नेकपा एमालेलाई एक ठाउँमा राख्न सकिन्छ भन्ने विश्वास छ, जसको कारणले हामी विश्वासको मत दिने बेला हाम्रा कार्यदलमा रहनुभएका कमरेडहरू, त्यसपछि प्रेसरको लागि केही बिचका कमरेडहरूलाई भोट नहाल्ने कुरा एक खालको जेन्टलमेन एग्रिमेन्ट भएको थियो। त्यसैले हामीले नेकपा एमालेलाई मिलाउनको लागि स्पेस राखेका छौँ। यसको लागि हामीले अहिले पनि म्याक्सिमम प्रयत्न हाम्रो तर्फबाट हुन्छ, म्याक्सिमम प्रयास हाम्रो तर्फबाट हुन्छ। यदि हुँदै भएन भने अब केपी ओली बाहेकको बृहत कम्युनिस्ट एकता गर्दै अगाडि बढ्छौँ। त्यो भूमिकाको साथ हामी अगाडि बढ्छौँ। तर ग्राउन्ड त के हुन्छ भने अब कम्युनिस्ट पार्टी सकेसम्म नफुटोस् भनेर ग्राउन्डमा त जनता त एकतिर मात्रै रहेको अवस्था हुन्छ सधैँ त्यस्तो फुटको समयमा। अब त्यो अवस्थाले त भोलि हिजोको मालेको अवस्था पो हुने हो कि तपाईँहरूको? त्यो हुँदैन। बरु मालेको अवस्था केपी ओलीले भोग्नुपर्छ, किनकि उहाँप्रति मान्छेहरूको कुनै पनि प्रकारको स्याम्पेटी छैन। त्यसपछि यो पार्टी विभाजन गर्ने भनेकै केपी ओली हो भन्ने जनताहरूको मनोविज्ञान छ। जब एमाले मिल्न थाल्छ केपी ओलीकै कारणले फेरि मिल्न नमिल्ने कुरा भइरहेको छ। जस्तै म यहाँले बताउन चाहन्छु, फाल्गुन 23 गते सर्वोच्चको फैसला हो, माओवादी र एमाले अलग अलग भनेर भनिसकेपछि 24 गतेको दिन या त्यही दिन बेलुकी नै ल अब हामी त अलग अलग हुन खोजेका थियौँ, तर सर्वोच्चले एक ठाउँमा ल्याइसकेको छ, ल्याइदियो, अब जेसुकै होस् मिलेर जाउँ भन्ने ठाउँमा अब मिलिहाल्छ कि भनेर हतार 28 गतेको दिन नेकपा एमालेसँग कुनै पनि प्रकारको साइनो सम्बन्ध नभएका व्यक्तिलाई केन्द्रीय कमिटीको सदस्य बनाउनुभयो। आफूसँगै निर्वाचित भएका पदाधिकारीहरूलाई भङ्ग गर्नुभयो, आफूले जोगाउनुभयो। त्यसपछि प्रदेश इन्चार्जमा आफ्ना गुटका जो थिए प्रदेश इन्चार्ज कायम गर्नुभयो। त्यस माधव नेपालसँग सम्बन्धित रहनुभएका प्रदेश इन्चार्जहरूलाई हटाइदिनुभयो। यी सबै के गर्यो भने केपी ओली नेकपा एमालेलाई एक ठाउँमा रहन दिनुपर्छ भन्ने पक्षमा हुनुहुन्न। त्यसपछि दोस्रो पटक सर्वोच्चको फैसला आयो, केपी ओलीले अगुवाई गरेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले खारेज गर्थ्यो। तर केपी ओलीले यो म मान्दैन भनेर फेरि भ्याकेटमा जाने काम गर्नुभयो। अब खारेज गरिसकेपछि फेरि बोलाउने ठाउँमा अब खारेज मेरो राष्ट्रिय महाधिवेशन आयोजक कमिटीले खारेज गर्यो। अब जेसुकै होस् फेरि एक ठाउँ बसौँ न त भन्नुपर्ने ठाउँमा भ्याकेटमा जानुभयो। त्यसपछि लास्टमा अब कार्यदलले के कुरा मिलाइरहेको थियो।
नेकपा एमाले मिलिहाल्छ कि भन्ने डरले हतार माधव नेपाललाई एकदम अशिष्ट तल्लो दर्जाको शब्दहरू प्रयोग गरेर गाली गर्नुभयो। भन्नाले मिल्न थालेपछि फेरि उहाँकै कारणले मिल्न नदिने कुरा हो। अनि अब फेरि पनि कार्यदलले मिलाउँछ भन्दा बालुवाटारबाट आफ्नो बालकोट गएर एउटा बारडलीबाट फेरि पनि माधव नेपाल लगायतका शीर्ष नेताहरूलाई एकदमै तल्लो दर्जाकै गाली गर्नुभयो, त्यस्ता शब्दहरू त्यस्ता वाक्यहरू प्रयोग गर्नुभयो। त्यसैले तपाईँ के बुझ्नुहोस् भने हामी मिले पनि, हामी मिल्न चाहे पनि, मिल्न खोजे पनि केपी ओलीले मिल्न दिनु हुँदैन। यो कुरो एकदम कन्फिडेन्सको साथ म भन्छु र यहाँले पनि त्यो खालका बुझ्दा हुन्छ। यो 40-50-60 वर्ष अगाडिदेखिका साथीहरूसँग उहाँले किन यसरी वैरभाव भएको हो? जब कि उहाँलाई अब 4 वर्ष 5 वर्ष अगाडि सदस्य भएकाहरू मोती दुगड, त्यसपछि कोमल ओली उहाँका नजिक बन्ने, माधव नेपाल लगायतका घनश्याम भुषालहरू उहाँको चाहिँ शत्रु बन्ने स्थिति कसरी सिर्जना भयो भन्ने लाग्छ यहाँलाई? म त के देख्छु भने उहाँको एकदम अयोग्यता, असक्षमता र सब थोकमै हुँ। कम्युनिस्ट कल्चर केही पनि नभएको अनि डिस्कसनको कल्चर उहाँको दिमागबाट हटेको अनि नेपालको कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्ने भन्दा पनि विस्थापित गर्ने काममा लागिसकेपछि माधव नेपालहरू शत्रु हुने, त्यसपछि कोमल ओली लगायतका मान्छेहरू मित्र हुने त स्वाभाविकै हो नि। उहाँको खासमा यसमा अयोग्यताले ठुलो भूमिका खेलेको छ। उहाँ अब त्यो अब जनताको मत पनि मैतिर छ, सङ्गठन पनि हामीतिरै छ भनेर उहाँलाई अहिले पनि दम्ब छ नि, घमण्ड छ। त्यो टेम्परेचर बिस्तारै घट्दैछ। अब के हुन्छ? अब तपाईँहरू सरकारमा, तपाईँहरूको समूह अब तपाईँहरू सरकारमा जानुहुन्छ? अब यो सरकारलाई यो ठाउँमा ल्याउने कुरामा हाम्रो भूमिका निकै ठुलो छ। हजुर, मुख्य चाबीको भूमिका हाम्रो छ। त्यसैले प्रतिनिधि सभालाई पुरै कार्यकाल टिकाउनको लागि यो सरकारलाई हामीले टिकाउनुपर्छ, बलियो गरी टिकाउनुपर्छ। बलियो गरी टिकाउनको लागि सबै प्रकारका राजनीतिक दलहरू सरकारमा सहभागी बन्नुपर्छ। त्यसैले हामी पनि सरकारमा सहभागी बनेर सरकारलाई बलियो बनाउने र प्रतिनिधि सभाको पुरै कार्यकालसम्म प्रतिनिधि सभालाई चलाउने त्यो भएको कारणले हाम्रो उपस्थिति, हाम्रो सहभागिता सरकारमा रहन्छ। अब यो अहिलेको परिस्थिति देख्दा अब यो 25 वर्षभन्दा कम उमेरको युवाहरू कम्युनिस्ट आन्दोलनप्रति अनभिज्ञ छ र कम्युनिस्ट आन्दोलन पनि यस्तै हो भन्ने खालको भावना बढिरहेको छ। यसलाई यहाँहरूले चिर्नलाई, अब कम्युनिस्ट आन्दोलनलाई एउटा राम्रो दिशातिर लैजानलाई के गर्नुपर्छ र के गर्नुहुन्छ अब भोलिका दिनमा? केपी ओली त कम्युनिस्ट आन्दोलनलाई ध्वस्त त गरिहाल्नुभयो। यौङहरूको मनोविज्ञान आन्दोलनप्रति वितृष्णता जगाइदिनु भयो। यो अब हामीलाई निकै ठुलो समस्या बनेको छ। त्यसको लागि फेरि पनि सबै खालका यौङ लगायतका पिपुल्सहरूलाई कम्युनिस्ट आन्दोलनप्रति एट्याचमेन्ट गर्नको लागि हामी बृहत कम्युनिस्ट एकताको जरुरी छ। नेपालमा भएका जति कम्युनिस्ट पार्टीहरू छन् र कम्युनिस्ट आइडियोलोजीसँग नजिक रहनुभएका उपेन्द्र यादव लगायतको जुन पार्टी छ, सबैलाई एक ठाउँमा ल्याएर निर्वाचन फेस गरेर फेरि पुनर्स्थापित गर्ने काममा हामी लाग्यौँ भने यौङहरूलाई के हुनसक्छ भने ल कम्युनिस्ट आन्दोलन फेरि पनि बिउत्यो, फेरि पनि जाग्यो, फेरि पनि स्थापित भयो, जनताको बिचमा पपुलरै रहेछ भनेर यौङ र कम्युनिस्ट आन्दोलनप्रतिको जुन एट्याचमेन्ट भइरहेको छ, यसको लागि हामी बृहत कम्युनिस्ट पार्टीलाई को बिचमा एकता गरेर जानुपर्छ। अब केपी ओलीलाई फेरि पनि नेता मानेर केपी ओलीलाई नै फेरि चुनावमा मुख्य मान्छे बनाएर गयौँ भने नेपालको कम्युनिस्ट आन्दोलन धुलो पिठो हुने बाहेक अर्को कुनै विकल्प छैन। अब भोलिका दिनमा तपाईँहरूको अब के बन्दैछ अहिलेको अब मार्गचित्र? अब त्यसपछिको अबको मार्गचित्र हामीले सम्भवतः 1 महिनाभित्र केपी ओलीलाई संसदीय दलको नेता र पार्टीको अध्यक्षबाट हटाउन सक्छौँ भन्ने त्यो कन्फिडेन्स हामीमा छ।
मानौँ त्यो सम्भव भएन, लिङ्गेरिङ हुन थाल्यो भने हामी अर्को पार्टी बनाउँछौँ। अर्को पार्टी बनाएर ग्रेट कम्युनिस्ट पार्टी निर्माण गर्ने प्रोसेसमा छिर्छौँ। यहाँहरूले पनि 2077 फागुन 11 गते जुन दिन अदालतबाट पुनर्स्थापना भयो, संसद पुनर्स्थापना भयो, त्यसपछि त्यो 23 गतेसम्मको अवधिमा यहाँहरूको चाहिँ नेतृत्वले ढिलाइ गरेका कारण पनि त कतिपय कुराहरू कमी कमजोरी भएको भन्ने स्वीकार्नुहुन्छ? प्रतिनिधि सभाले भन्नाले सर्वोच्चले त्यो खालको फैसला गरिसकेपछि हामी कुर्यौँ, हामी खुसी पनि भयौँ। अब एमाले पार्टी एक ठाउँमा आउने भयो, हामीले नचाहे पनि सर्वोच्चले ल्याइदियो भनेर सर्वोच्चलाई धन्यवाद पनि भनेका थियौँ, तर हामी आफूलाई मनमा नै बधाई पनि भनेका थियौँ। तर त्यो सबै माहौल, सबै वातावरण निर्माण गर्ने मुख्य जिम्मा भनेको केपी ओलीकै हो। किनकि घरमूली अध्यक्ष भनेको त उहाँ नै हो, प्रधानमन्त्री भनेको उहाँ नै हो। तर उहाँले के गर्नुभयो भने त्यो कुनै पनि प्रकारको भूमिका खेल्नु भएन, जानेरै खेल्नु भएन, अन्जानमा होइन। उल्टो 28 गतेको दिन त्यो खालको निर्णय गर्नुभयो। त्यसैले भूमिका जसले खेल्नु पर्थ्यो उहाँ नखेल्ने, हाम्रो भूमिकाको अर्थ नहुने, त्यो भएको कारणले हाम्रो अब भूमिका छ भने पनि हामीले त म्याक्सिमम प्रयत्न गऱ्यौँ, वेट पनि गऱ्यौँ बोलाउनुहुन्छ कि भनेर, तर त्यो कुनै प्रकारको भूमिका निर्वाह गर्नु भएन। अब यो अहिलेकै प्रणाली अनुसार अब योग्य र इमान्दार मान्छेले चुनाव जित्न निकै खर्चिलो र गाह्रो छ। यसमा तपाईँहरूले केही पुनरावलोकन गर्ने अथवा चाहिँ यसलाई सुधार्न केहीपट्टि लाग्नु भएको छ कि कस्तो हुन्छ, के देख्नु भएको छ? भोलि अब लाग्नुपर्छ, अब हामी लाग्नुपर्छ। किनकि अब कम्युनिस्ट पार्टीको मान्छे अनि चुनाव लड्नको लागि करोडभन्दा धेरै पैसा चाहिने, त्यो पैसाको नाम कहिले नसुनेको, अनि करोड पैसा जुटाउनको लागि त जति पापर बेल्दा पनि जुट्न नसक्ने अवस्था हामीलाई। त्यसकारणले अब हामी जस्ता व्यक्तिहरू चुनाव फेस गर्न गाह्रो छ। त्यसकारणले चुनावको पोलिसी बनाउने कुरामा, कम खर्च गर्ने कुरामा जुन खर्चिलो भद्दापन छ त्यसलाई पनि एकदम कम गर्नको लागि हामीले केही पोलिसी त अगाडि सार्नुपर्छ। अब पहिलेको निर्वाचनमा 10 लाख मात्रै खर्च गर्ने कुरा थियो, या त 10 करोड पनि खर्च भइरहेछ, तर पनि हिसाब बुझाउँदा 10 लाखको बुझाइन्छ। त्यसैले अब यसको चुनावी प्रणालीदेखि लिएर खर्चको तरिका, यद्यपि भेस्ट लाउन नपाउने, अरू लाउन नपाउने भन्दाखेरि धेरै पैसा खर्च त कटौती भएको छ। यो साथसाथै अरू पनि र्याली, जुलुस, इनी उनी होइन, भात भन्छ भतेरमा समेत बन्देज गरियो भने खर्चमा हामीले कटौती गर्न सक्छौँ र गरिब सर्वहारा वर्गका मान्छेहरू समेत चुनाव फेस गर्न सक्ने आँट पनि हुन्छ, हिम्मत पनि हुन्छ र त्यस्ता व्यक्तिहरू निर्वाचित हुँदा खास यो मुलुकले मुक्ति प्राप्त गर्न सक्छ। अन्तमा अरू केही भन्नु छ कि? अन्तमा अब हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउनुपर्छ। यसको लागि हामी अन्तिम समयसम्म नेकपा एमालेलाई एक ठाउँमा ल्याउनको लागि प्रयत्न गर्छौँ। तर त्यो सम्भव भएन भने हामी नयाँ पार्टी बनाएर बृहत कम्युनिस्ट एकताको लागि त्यो प्रोसेसमा छिर्छौँ। हस्, धन्यवाद है।